नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाई बुनाई युट्युब च्यानलमा। आजको बुनाइमा मैले फेरि पनि स्वेटरको बुट्टाको डिजाइन लिएको छु। बुन्न सिम्पल छ तर एकदमै सजिलो छ। तपाईँहरूलाई कस्तो लाग्छ सल्लाह सुझावको लागि कमेन्ट बक्स खुल्ला छ। मैले चाहिँ तिर लगाएँ, तिर चाहिँ मैले यति लगाएँ भन्ने मैले घर गन्दिनँ, किनकि बुट्टा बनाउनलाई हो। यो बुट्टामा यति नै घर हुनुपर्छ भन्ने छैन। बुट्टा घर बनाउँदै जाने बेला एक दुई घर बस्ने हो, त्यसले केही फरक पर्दैन। र तिर लगाउने तरिका चाहिँ मैले तपाईँहरूलाई धेरै पहिलेदेखि तिर लगाउने तरिका मात्रै पनि धेरैचोटि राखिसकेको छु। अब चाहिँ मैले यसमा बोर्डरै नराखेर सुरुमै बुट्टा बसाल्दैछु। भिडियो एकदमै स्किप नगरेर हेर्नुहोला। अब सुरुमा एक घर ठुट्ने, त्यसपछि जुन बुन्नुपर्ने ढाको हो त्यसलाई अगाडि नल्याउने, ढाका पछाडि नै छ। अब सिधै दुई घर सुल्टो बुन्ने, एक दुई घर सुल्टो बुन्ने, त्यसपछि धागा पछाडि नै हुन्छ। अब यो तिन घरको बुट्टा बन्छ, त्यसैले यो एक घरलाई यसमा राख्ने दुई घरमा, त्यसपछि एक घर सुल्टो अनि एक घर ल्याउनलाई यसरी धागा बटारेर सुल्टोपट्टिमै लग्ने, त्यसपछि फेरि सुल्टो, अनि बिचमा दुई घर सुल्टो, अनि फेरि धागा पछाडि नै हुन्छ। यी दुई घरमा फेरि एक घरलाई राख्ने, त्यसपछि एक घर सुल्टो अनि एक घर ल्याउनलाई फेरि यसै गरी धागा बेर्ने अनि अर्को घर पनि सुल्टो। त्यसै गरी तपाईँहरूले दुई घर सुल्टो तिन घरमा बुट्टा, दुई घर सुल्टो तिन घरमा बुट्टा गराउँदै आफूसँग कति घर छ त्यो पुरै घरहरू बुनेर सघाउनुहोला। यहाँनिर भिडियो पनि छिटो छैन, एकदमै ढिलो बुन्दैछु मैले, हेर्न सक्नुहुन्छ भिडियोमा। यसरी प्रत्येकचोटि सेम बुट्टा गरेर यहाँनिर धेरैवटा बुट्टा बनिसकेँ र यो बुट्टा धेरै अप्ठ्यारो नभएर धेरै बुट्टा बन्दै गइरहेको छ। त्यसैले अब मैले योतिरको अन्तिमको घरहरू नबुनेर त्यत्तिकै मैले अब यो छेउको एक घरलाई उल्टो बुन्छु, त्यसपछि अन्तिममा तिन घर बस्छ, तिन घरलाई मैले यत्तिकै थुदिदिन्छु। किनकि सेम बुट्टा धेरैवटा बुट्टा बनिसकेँ, त्यसले तपाईँहरूले दुई तिनवटा बुट्टा भइसकेपछि थाहा पाइहाल्नुहुन्छ। अब उल्टोपट्टि यहाँनिर सबै घर सुल्टै सुल्टो नभएर दुई घर सुल्टो तिन घर उल्टो छ, अनि यो एक घर बुट्टाको जाली हुन्छ, यसलाई जालीमै बनाएर बुन्ने, तिन घर उल्टो दुई घर सुल्टो बुन्दै उल्टो लाइन पुरा गर्ने। उल्टो लाइन चाहिँ प्रत्येकचोटि सेम बुनाइ हुनेछ। तिन घर उल्टो अनि दुई घर सुल्टो बुन्दै उल्टो लाइन पनि पुरा गर्ने। दुई घर सुल्टो उल्टोपट्टि बुनिएर दुवैपट्टि सुल्टो सुल्टो बुनाइबाट डिजाइन चाहिँ उल्टो बस्ने गर्छ। बुट्टा बन्ने तिन घर हो, दुई घर चाहिँ बुट्टाको बिचको डिजाइन हो, यो अन्तिममा एक घर चाहिँ उल्टै बुन्ने, उल्टोपट्टि पनि। पहिलो लाइनमा बुट्टा बसालिसकेपछि अब दोस्रो लाइनमा सेम रिपिट गर्दै जाने, कुनै ठाउँ पनि परिवर्तन गर्नु पर्दैन, धागा पछाडि नै छ। दुई घर सुल्टो बुन्ने, त्यसपछि धागा पछाडि नै हुन्छ। सेम तरिकाबाट यसै गरी दुई घरलाई एक घरमा राख्ने अनि सुल्टो बुन्ने, धागा बेर्ने अनि सुल्टो बुन्ने, फेरि धागा पछाडि नै हुन्छ, दुई घर सुल्टो बुन्ने, त्यसपछि बुट्टाको तिन घरलाई चाहिँ
छिउको एक घरलाई दुई घरमा राख्ने यसरी त्यसपछि दुई घर बच्छ यो दुई घरलाई सुरुमा सुल्टो बुन्ने त्यसपछि एकचोटि धागा बेरेर फेरि सुल्टो बुन्ने अनि बिचको दुई घरलाई चाहिँ सुल्टो बुन्ने बुट्टाको बिचको दुई घरलाई चाहिँ सुल्टै बुन्ने यो बुट्टाको पहिलो लाइनको बुनाइ जस्तो छ त्यस्तै गरी दोस्रो लाइन तेस्रो लाइन बुन्दै गरेर माथितिर बुन्दै जाँदा राम्रो डिजाइन बस्दै जान्छ मैले बुन्न सजिलो होस् भनेर सुल्टोपट्टि सबै बुनाइ चाहिँ सुल्टै सुल्टो राखेको छु उल्टोपट्टि चाहिँ तिन घर उल्टो अनि दुई घर सुल्टो छ तपाईँहरूलाई मैले उल्टोपट्टि पनि बुनेर देखाइसकेँ र यो डिजाइन चाहिँ तपाईँले दुई लाइन तिन लाइन बुनिसकेपछि बस्दै जानेछ र राम्रो डिजाइन बन्नेछ सिम्पलमा एकदमै सजिलो र राम्रो बुट्टा हो यो र यसलाई तपाईँहरूले स्वेटरमा आउटरमा जुनमा राख्दा पनि हुन्छ यसरी अन्तिमसम्म बुन्ने र छेउको एक घरलाई चाहिँ उल्टै बुन्ने यसरी सुल्टो लाइन दुई लाइन बुनिसकेपछि अब उल्टोपट्टि फेरि धागा पछाडि नै हुन्छ दुई घर सुल्टो अनि धागा अगाडि ल्याउने तिन घर उल्टो यो बुट्टाको एक घर जाली जस्तो देखिन्छ त्यस्तै जाली जस्तै बनाएर बुन्ने यसै गरी तिन घर उल्टो अनि दुई घर सुल्टो बनाउँदै उल्टोपट्टि बुन्ने र सुल्टोपट्टि चाहिँ तपाईँले दुई लाइन बुट्टा बसालेको देखिसक्नुभयो त्यसै गरी बनाउने र बुनाइ चाहिँ उल्टोपट्टि सुल्टोपट्टि नै पहिलो लाइनमा जस्तो बुन्यो त्यस्तै बुनाइ रिपिट गर्दै गरेर यो बुट्टाको डिजाइन बस्ने गर्छ यसै गरी तपाईँले दुई लाइन बुनुन्जेलसम्म बुट्टा बस्दैन बुट्टा बसे पनि राम्रो क्लियर बुट्टा देखिँदैन तपाईँले धेरै लाइन बुन्दै जानुभयो भने चार लाइन जति बुन्नुभयो भने यसको बुट्टाको फिनिसिङ एकदमै राम्रो आउँछ र मनपर्छ पनि मैले यहाँनिर दुई लाइन मात्रै बुनेर देखाएँ किनकि एकदमै सजिलो छ र छिटो तयार हुन्छ यो बुट्टा त्यसैले तपाईँले चाहिँ यसै गरी उल्टोपट्टि पनि सुल्टोपट्टि पनि अहिले भिडियोमा दुई लाइन बुने जस्तै गरी रिपिट गर्दै जानुभयो भने यसको डिजाइन राम्रो बन्दै जानेछ तपाईँहरूलाई आजको यो डिजाइन कस्तो लाग्यो सजिलो लाग्यो कि अप्ठ्यारो लाग्यो र बुट्टा मन पऱ्यो कि परेन कमेन्ट बक्स खुल्ला छ कमेन्ट गर्नुको लागि र मेरो बुनाइमा कुनै सल्लाह सुझाव छ भने पनि सल्लाह सुझाव लेखेर छोडिदिनु होला आजको लागि बाई बाई।